स्टुडेन्ट्स वेलकम टु आवर युट्युब च्यानल म्याथ्स विथ प्रकाश। आज हामी चाहिँ के गर्दैछौँ त एक्सर्साइज 7.2 वेदान्त पब्लिकेसनको बुकको अप्सनल म्याथमेटिक्स क्लास 10 मेट्रिक्सको च्याप्टरको क्वेसन नम्बर 7बाट गर्दैछौँ। 6 सम्म चाहिँ हामीले प्रिभियस भिडियोमा के गरिसक्यौँ त स्टडी गरिसक्यौँ। आज 7बाट स्टेप वाइज सोल्युसन गरिन्छ सबै प्रब्लमहरुको। ल हेर्नु होला है त, सुरु गरिहालौँ, ढिला किन। ओके, क्वेसनले तपाईलाई दियो 7 को ए मा पी क्यू को भ्यालु छ। यु हैव टु फाइन्ड पी इन्भर्स क्यू इन्भर्स पी क्यू को होल इन्भर्स र त्यो कुराहरु प्रुभ गर्नु छ। ल सबसे पहिला आई को सोल्युसन गरौँ। अब पी इन्भर्स को लागि p equals to 2053, the determinant of p equals to 2053 equals to 2 3 ja minus 5 into 0 equals to 6. Therefore the determinant of p कति निस्क्यो त 6 निस्क्यो, which does not equals to 0, so it has inverse. इन्भर्स छ भन्ने त थाहा भइहाल्यो हामीलाई है। त्यही पनि अब हामीलाई निकाल भनेको छ भनेपछि हुन पर्यो नि त है। ल अब त्यस पछाडी इन्भर्स निकाल्नलाई तपाईले के निकाल्नु पर्यो त एडजोइन्ट अफ p इक्वल्स टु कसरी निकाल्ने, मेन डायगोनलको एलिमेन्टलाई रिभर्स गर्ने, अर्को चाहिँ सेकेन्डरी डायगोनलको एलिमेन्टमा चाहिँ साइन चेन्ज गर्ने, 0 मा न प्लस न माइनस है। ठीक छ। ल p इन्भर्स निकाल्दियौ। अब नाउ p inverse equals to 1 by p determinant dot adjoint of p equals to यता गर्दा पनि हुन्छ नभए 1 by 6 मैट्रिक्स कक्षा हामीसँग 3 0 minus 5 2। ल हेर्नुस् है त, सिम्पली यसले के गर्दिने हो त हामीले डिवाइड मात्रै गर्दिने हो है। ल अब यो हुने भयो 3 by 6 0 by 6 minus 5 by 6 2 by 6 equals to, therefore p inverse equals to कति आउने भयो त 3 by 6 भनेपछि 1 by 2, 0 by 6 0 minus 5 by 6 1 by 3। ल यसरी तपाईले के क्याल्कुलेट गर्न सक्नुहुन्छ त p इन्भर्स को भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ है। ल अब q इन्भर्स को लागि फर q इन्भर्स q इक्वल्स टु हामीसँग कति छ हेरौं 4172। टु क्याल्कुलेट q इन्भर्स वी हैव टु फाइन्ड द डिटरमिनेन्ट अफ q एट फर्स्ट। ल डिटरमिनेन्ट फाइन्ड गर्दियौ। 4 into 2 minus 7 into 1, therefore q को डिटरमिनेन्ट कति आउँदो रहेछ 1, which does not equals to 0, so it has inverse. So the matrix has inverse भन्दा पनि भयो है। q को डिटरमिनेन्ट निस्क्यो। अब डिटरमिनेन्ट निस्किसके पछाडी तपाईले के निकाल्नु पर्यो त भनेर भन्दा एडजोइन्ट निकाल्नु पर्यो। ल हेरौं अब निकाल्दियौ एडजोइन्ट अफ p, एडजोइन्ट अफ सरी p भन्दा आएछ q इक्वल्स टु के गर्नु पर्यो रिभर्स गर्नु पर्यो। रिभर्स गर्दियौ 2 भयो यता 4 भयो -1 -7। नाउ q इन्भर्स इक्वल्स टु 1 अपन डिटरमिनेन्ट अफ q डट एडजोइन्ट अफ q। p छ भने p हुन्छ, q छ भने q हुन्छ, सिम्पल छ। यो 1 अपन 1 छ, 2 -1 -7 4 इक्वल्स टु कति आउने भयो त 2 -1 -7 4। 1 ले डिवाइड गर्दा त जति छ कति नै आउँछ त त्यति नै आइहाल्छ 2 -1 -7 4। यसरी तपाईले i को सोल्युसन गर्नुभयो, p इन्भर्स र के निकाल्नुभयो त q इन्भर्स निकाल्नुभयो। अब यो याद गरेर राख्नुस् है, p इन्भर्स र q इन्भर्स कति आएको छ अहिले यहाँ मल्टिप्लाई गर्ने बेलामा चाहिन्छ हामीलाई है। ठीक छ। ल
So question number 2 मा you have to find the inverse of PQ. त्यसको लागि सबसे पहिला तपाईले के फाइन्ड गर्नु पर्यो त PQ फाइन्ड गर्नु पर्यो. Here PQ equals to ल मल्टिप्लाई गरिदिनुस् 2 4 जा अब एकैचोटी गर्दियौ हो 2 into 4 plus 0 into 7 अब यसैलाई 2 into 1 plus 0 into 2 सिम्पल छ है नझुक्किनु होला है रोले कलमलाई गर्ने रोले कलमलाई 2 into 4 plus 0 into 7 इन्डिभिजुअल टर्मलाई फेरि यो रोले यो कलमलाई 2 into 1 plus 0 into 2 अब यस्तै 5 into 4 plus 3 into 7 फेरि 5 into 1 plus 3 into 2 इक्वल्स टू कति आउने भयो त PQ तपाईको लागि हेर्नु त 8 आयो 0 सितको भयो त हामीलाई मतलब भएन यता 2 आउने भयो 7 3 जा 21 5 4 जा 20 41 5 1 जा 5 3 2 जा 6 कति त 11 ल अब तपाईको कति रहेछ त हेर्नुस् त PQ को भ्यालु कति आयो त मल्टिप्लाई गरेर निकाल्दाखेरि 8 2 41 81 अब तपाईले के निकाल्न सक्नुहुन्छ त PQ को इन्भर्स निकाल्न सक्नुहुन्छ देयरफोर PQ आयो अब नाउ PQ आइसकेपछि PQ को डिटर्मिनेन्ट निकालौं पहिला इन्भर्स निकाल्नलाई बेसिक चीज हामीलाई के चाहियो त डिटर्मिनेन्ट चाहियो सरी ब्राकेट लेख्न पाइएन है यो भने भयो 11 into 8 minus 41 into 2 equals to 11 88 minus 41 to जा 82 therefore the determinant of PQ is 6 which does not equals to 0 so it has inverse. Okay, let's move to the second process. We have to find the adjoint of PQ. Adjoint of PQ equals to reverse the place of the element of main diagonal 11 8 and reverse the sign of a secondary diagonal -2 -41. PQ inverse equals to 1 by PQ adjoint of PQ 1 by 6 11 minus 2 minus 41 8 equals to 11 by 6 minus 2 by 6 minus 41 by 6 8 by 6 equals to 11 by 6 minus 1 by 3 minus 41 by 6 4 by 3. Okay, therefore PQ inverse equals to यति आउने भयो है त देख्नुहुन्छ केही छ त प्रब्लम केही छैन ल अब त्यसपछि क्वेशन नम्बर 3 आइ गरौँ है त PQ इन्भर्स को भ्यालु त्यति आएको छ अहिले राखिराखौं अहिले हामीलाई क्वेशन नम्बर 3 मा चाहिन्छ ल क्वेशन नम्बर 3 मा LHS equals to PQ को इन्भर्स सोधेको रहेछ तपाईलाई जुन हामीले कति निकालियो त 11 by 6 minus 1 by 3 minus 41 by 6 4 by 3 ठीक छ यसरी PQ को चाहिँ के क्याल्कुलेट गरियो त इन्भर्स क्याल्कुलेट गरेर राखियो ल अब RHS के भन्छ RHS पनि ट्याक्क यति नै निकाल्दियौ प्रुफ भइहाल्छ है त ल अब RHS को लागि हामीलाई दिएको छ Q इन्भर्स डट P इन्भर्स ल फर्स्ट I को प्रब्लममा हामीले P इन्भर्स र Q इन्भर्स को भ्यालु निकालेर राखेको छ है ल त्यो भ्यालु कति थियो हाम्रो भन्नुहुन्छ अनि Q इन्भर्स थियो 2 -1 -7 4 थियो र हाम्रो P इन्भर्स को भ्यालु कति थियो त 1 by 2 0 -5 by 6 1 by 3 थियो
ठिक छ। ल हाम्रो भ्यालु यति थियो। ल अब मल्टिप्लाई गरौँ है। मल्टिप्लाई गर्दा यसै त कन्फ्युजन हुने और बिग्रिने सम्भावना धेरै हुन्छ। झन् यस्तो साइन पनि फ्र्याक्सनमा छ भने पनि झन् धेरै गाह्रो हुन्छ। त्यही भएर एकदम फोकस भएर है। 2 × 1/2 फर्मुलाको प्लस -1 × -5/6 ओके। ल ठिक छ। अब नेक्स्टमा यता हेरौँ। 2 × 0 फर्मुलाको प्लस -1 × 1/3 है। अब -7 × 1/2 प्लस 4 × -5/6 ओके। अब यतापट्टि हेरौँ। 4 × 0 प्लस 4 × 1/3 ठिक छ। गजब छ। अब यसको इक्वल्स टु अब हेरौँ यो है त। यो क्यान्सल भयो। यो कति आउने भयो त 1 माइनस माइनस प्लस 1 प्लस 5/6 है। पहिलो आयो 1 प्लस 5/6 0 2 × 0 0 भइहाल्यो। यो आयो -1/3 ठिक छ। अब यसमा हेरौँ -7/2 माइनस 4 2 जा 4 3 जा 5 2 जा 10/3 -10/3 ठिक छ। 4 0 जा 0 भइहाल्यो। यो कति आउनु भयो त 4/3 ओके। ल अब यो एलसीएम लिदिनु। 6 एलसीएम लिदिए पछाडि 6 यता गएर मल्टिप्लाई हुन्छ। 6 + 5 11/6 -1/3 अब यो कति आउने भयो हेर्नुस् है त। 2 3 जा 6 एलसीएम आउने भयो। 6 आइसकेपछि -21 -20 4/3 इक्वल्स टु 11/6 -1/3 -41/6 4/3 ल हेर्नुस् त। दुईटै एलएचएस को भ्यालु पनि यही छ। आरएचएस को भ्यालु पनि के छ त यही छ। एलएचएस इक्वल्स टु आरएचएस प्रुभ। ल यसरी चाहिँ हामीले के गर्न सक्यो त प्रुभ गर्न सक्यो है। ठिक छ। मल्टिप्लिकेसनको केसमा नेगेटिभ र फ्र्याक्सनमा आयो भने कन्फ्युजिङ हुन सक्छ। त्यही भएर फुल फोकसले गर्नुस् है। ठिक छ। ल यसरी तपाईले 7 को ए चाहिँ सजिलै कम्प्लिट गर्न सक्नुहुन्छ है। In question number 7b, the question states that if A equals to 5 3 3 2 and B equals to 3 2 4 3 4 3, you have to prove AB equals to B inverse dot A inverse. The inverse of AB equals to ल हेर्नुस् है त। अब हामीलाई यति कुरा सोध्यो भने फर्स्ट अफ अल त यो प्रुभ गर्नु छ भने यो प्रुभ गर्नका लागि चाहिने कुरा पहिला निकालेर राखौँ। अब सुरुमै तपाईले एलएचएस भनेर एबी गरेर गर्दै जानु भने त्यो तपाईलाई डिफिकल्ट हुन्छ। पहिला बी इन्भर्स क्याल्कुलेट गरौँ, ए इन्भर्स क्याल्कुलेट गरौँ, एबी क्याल्कुलेट गरौँ, अनि त्यस पछाडि बाँकी कुरा गर्दै जाउँला है त। ओके ल ठिक छ। अब हेरौँ। फर ए इन्भर्स A equals to 5 3 3 2. The determinant of A is 5 3 3 2 equals to 5 into 2 minus 3 into 3 equals to 5 to 10. 10 minus कति हुनु भयो त 9. Therefore A equals to 1 which does not equals to 0, so it has चाहिँ के इन्भर्स है। अब यसको के छ त इन्भर्स छ, so it has
इन्भर्स। ल अब तपाईले चाहिँ एकैचोटि इन्भर्स निकालिदिँदा पनि केही फरक पर्दैन है। ल नाउ निकाल्दिनु त, निकाल्दिउँ। ए इन्भर्स इक्वल्स टू 1 अपन ए डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए। ओके, 1 अपन 1 एडजोइन्ट अफ ए हाम्रो कति हुन्छ भनेर सिकेको थियो हामीले। मेन डायगोनलले ठाउँ सार्छ, अर्को डायगोनलले साइन सार्छ। देयरफोर ए इन्भर्स इक्वल्स टू कति आउने भयो त 2 minus 3 minus 3 5। ठीक छ, हाम्रो ए इन्भर्स को भ्यालु कति आयो त 2 minus 3 minus 3 5 आयो है। ठीक छ, नबुझेको केही छ र ए इन्भर्स निकाल्नमा? केही छैन। अब ए इन्भर्स निस्किसकेपछि यसरी नै बी इन्भर्स पनि निकालौँ। फर बी इन्भर्स, ठीक छ, बी इक्वल्स टू 3 2 4 3। The determinant of B is 3 2 4 3 equals to 3 into 3 minus 4 into 2 equals to 1. Therefore, B को value पनि कति आयो त, determinant पनि कति आयो त 1, which does not equals to 0, so it has inverse। यसको के छ, इन्भर्स छ। नाउ बी इन्भर्स निकाल्दिउँ। नाउ बी इन्भर्स इक्वल्स टू 1 अपन डिटर्मिनेन्ट अफ बी डट एडजोइन्ट अफ बी। ओके, 1 अपन 1। अब एडजोइन्ट के हुन्छ, ठाउँ चेन्ज गर्छ, साइन चेन्ज गर्छ। ठाउँ चेन्ज गर्नलाई दुईटै सेम छ, 3 3 नै भइहाल्यो। 3 minus 2 minus 4 3। ल हेर्नुहोस्, सिम्पल छ कि छैन? एकदमै सिम्पल छ। अब यो डिवाइड गरिदिनुहोस्, डिवाइड गर्दा आउने भ्यालु पनि कति नै हो त, सेमै हो। बी इन्भर्स इक्वल्स टू कति आयो त तपाईको 3 minus 2 minus 4 3। ल हेर्नुहोस्, ए इन्भर्स क्याल्कुलेट भयो, बी इन्भर्स क्याल्कुलेट भयो। अब अर्को चिज के क्याल्कुलेट गर्नु पर्यो, ए बी क्याल्कुलेट गर्नु पर्यो। त्यस पछाडि अनि हामी एलएचएस आरएचएस सुरु गरौँला है। ल अब एबी इक्वल्स टू फर एबी भन्नुहोस्, एबी इक्वल्स टू 5 3 3 2 3 2 4 3 3 2 4 3। 5 into 3 plus 5 into 3 plus 3 into 4 plus 3 into 3 3 into 3 plus 2 into 4 3 into 2 plus 2 into 3। ओके, ल कति आउँदो रहेछ हेरौँ त। 5 त्यहाँ 15 15 र 12 ले 27 9 8 17 5 जना 10 9 ले 19 3 जना 6 3 जना 12। ठीक छ, ठीक छ, जस्तो देखियो क्या, जोड घटाउ नबिग्रे। ल यति तीनटा कुरा निकालिसके पछाडि अब हजुरले चाहिँ एलएचएस आरएचएस गर्दा हुन्छ है त। यति तीनटा कुरा पहिला क्याल्कुलेट गरियो, यति तीनटा क्याल्कुलेट गरिसके पछाडि ल अब हामीले यो भ्यालु चाहिँ लेखेर राखौँ। ए इन्भर्स र बी इन्भर्स को अहिले हामीलाई चाहिन्छ है। 2 minus 3 minus 3 5। बी इन्भर्स कति छ हाम्रो 3 minus 2 minus 4 3। तपाईको त कपीमा हुन्छ हैन, अहिले मलाई हेर्नलाई राखेको मैले चाहिँ। ल ठीक छ, यति सर्लक्क क्याल्कुलेट गरिसकेपछि अब एलएचएस भनिदिनुस्। एलएचएस इक्वल्स टू एबी को इन्भर्स इक्वल्स टू, ठीक छ, एबी को इन्भर्स हो भने अब इन्भर्सै निकालेर राखिदिए पनि केही फरक पर्दैन थियो पर्न त। यहाँ सुरुमा तपाईले एबी निकालिसकेपछि एबी को इन्भर्सै निकालिदिए पनि केही फरक पर्दैन थियो है। अब एबी को इन्भर्स निकाल्नलाई तपाईलाई ल पहिला निकालेरै गर्दिउँ, सजिलो होला है। ल अब यसमा एबी को मोडुलस निकाल्दिउँ, मोडुलस सम्म निकाल्दिउँ, त्यसपछि सजिलो हुन्छ।
27 19 17 12 ठीक छ 27 into 12 minus 17 into 19 ठीक छ ल कति हुँदो रहेछ 27 into 12 324 minus 17 into 19 323 यो पनि कति नै आउँदो रहेछ त 1 आउँदो रहेछ ल एबी को इन्भर्स को फर्मुला के हो 1 अपन एबी को मोडुलस सरी डिटर्मिनेन्ट सम्म निकाल्दिनुस् अरु परेन है एडजोइन्ट अफ एबी ओके ल कति हुने भयो त यो 1 अपन 1 नै हुने भइहाल्यो हाम्रो एडजोइन्ट अफ एबी कति छ हाम्रो हेर्नुस् त एबी कति निकालेको छ हामीले 27 19 17 12 निकालेको छ एडजोइन्ट निकाल्नु पर्यो 12 हुने भयो यता कति हुने भयो 27 minus 19 हुने भयो minus 17 हुने भयो ठीक छ इक्वल्स टु कति आउने भयो त भनेर भन्दा 12 minus 19 minus 17 27 ल एबी को डिटर्मिनेन्ट त यति निस्क्यो सकिहाल्यो है एलएचएस यति आयो ल अब आरएचएस क्याल्कुलेट गरौँ आरएचएस मा हामीलाई के थियो त बी इन्भर्स डट ए इन्भर्स थियो बी इन्भर्स कति छ डिटर्मिनेन्टै मात्रै चेन्ज गरे हो त्यही साइन चेन्ज गरेर लेखिदिए पनि हुन्छ -4 3 छ ठीक छ बुझ्नुहुन्छ र अब ए इन्भर्स 1 आएको छ नि त दुईटैको डिटर्मिनेन्ट त्यसपछि त केही फरक परेन डिवाइड केहीले नहुने भइहाल्यो नभए कति छ 2 - 3 - 3 5 ठीक छ यति भेट्नु भयो ल अब जस्ट मल्टिप्लाई गर्दिनुस् कति हुने भयो त भनेर भन्दा 3 into 2 plus -2 into -3 ठीक छ बुझिन्छ है यहाँसम्म त त्यसपछि फेरि यो रोले यो कलमलाई 3 into -3 3 into -3 plus -2 into 5 ठीक छ आफ्नो साइन नछोड्नु होला है -2 into 5 अब यो रोले यो कलमलाई -4 into 2 plus 3 into -3 अब फेरि यसले यसलाई -4 into -3 plus 3 into 5 ठीक छ हुनै पर्यो ल अब त्यसपछि यो पाटोमा जाउँ equals to 3 to the 6 3 to the 6 6 6 कति आउने भयो त ल 6 plus 6 तल -8 minus 9 -8 minus 9 and the next one is -9 minus 10 4 3 are 12 plus 15 equals to 12 minus 17 minus 19 27 अब हेर्नुस् त आरएचएस र एलएचएस एउटै छ कि छैन दुईटै के छ त सेम छ therefore LHS equals to RHS proved तरिका फरक केही पनि छैन गर्ने तरिका सबैको लागि के हो त सेम हो बस तपाईले के बिगार्नुहुन्छ भन्ने प्रब्लम मात्रै हो त तपाईले क्याल्कुलेसन बिगार्न सक्नुहुन्छ कि भन्ने प्रब्लम मात्रै हो अरु केही पनि हैन है ठीक छ 7 को चाहिँ Now question number 7C around and the question states that the value of m is 5332 and the value of n is 4567 you have to prove सेम अघिकै के थियो अघिकोमा हामीलाई mn the inverse of mn is equals to the product of the inverse of n and m अगाडि र पछाडी राखेर है म्याट्रिक्समा चाहिँ फेरि अगाडि र पछाडी धेरै फरक पार्छ जुन अर्डरमा छ त्यही अर्डरमा राख्नु पर्छ है
ल अब सोल्युसन गर्दियौँ। फर यम इन्भर्स, पहिला एम इन्भर्स निकालौँ। यम इक्वल्स टू कति छ त 5 3 3 2। द डिटर्मिनेन्ट अफ यम इज which does not equals to 0, so it has inverse। के छ त 0 इक्वल्स टू भएन भने यसको के छ त इन्भर्स छ। भ्यालु कति नै आइहाल्यो, यम आइहाल्यो, 1 आइहाल्यो, 1 आएपछि सजिलो भइहाल्यो। ल गरिदिइहालौँ, इन्भर्स निकालिदिइहालौँ। नाउ यम इन्भर्स इक्वल्स टू 1 अपन डिटर्मिनेन्ट अफ यम डट एडजोइन्ट अफ एम इक्वल्स टू डिटर्मिनेन्ट त 1 आइहाल्यो, एडजोइन्ट कति हुने भयो त 2 5 माइनस 3 माइनस 3। देयरफोर यम इन्भर्स इक्वल्स टू कति हुने भयो त 2 माइनस 3 माइनस 3 5। क्लियरली बुझ्नुहुन्छ है। अब फर एम इन्भर्स भन्ने जस्तै एन इन्भर्स निकालौँ। एन इक्वल्स टू हामीसँग कति छ 4 5 6 7। क्वेसन त गलत छैन नि। ल अब एन डिटर्मिनेन्ट इक्वल्स टू 4 5 6 7 इक्वल्स टू 4 into 7 minus 6 into 5 equals to 28 minus 30 minus 2। Therefore the determinant of n equals to minus 2, which does not equals to 0, so it has inverse। Now n inverse equals to 1 upon determinant of n dot adjoint of n। Okay, the determinant of n is minus 2 and the matrix is, the adjoint matrix is 7 4 minus 5 minus 6। Okay, let's divide the matrix by 2। अब माइनस 2 डिवाइड गर्दा हामीले के पाउँछौँ सिधै लेखिदिएँ है मैले, हेर्नुहोस् है त। एन इन्भर्स इक्वल्स टू यो हुने भयो माइनस 7/2। माइनस तल भए पनि कता गइहाल्छ, माथि नै गइहाल्छ। माइनस माइनस मल्टिप्लाई हुने भयो, यो हुने भयो 5/2। अब 6 लाई 2 ले डिवाइड गर्यो 3 आउने भयो, 4 लाई 2 ले डिवाइड गर्यो माइनस 2 आउने भयो। ल हाम्रो एन इन्भर्स कति आउँदो रहेछ त माइनस 7/2 5/2 3 2। एम इन्भर्स भयो, एन इन्भर्स भयो। अब हामीलाई के चाहियो त फर एमएन भन्नुहोस्। ठिक छ। ल एमएन को लागि एमएन इक्वल्स टू 5 3 3 2 4 5 6 7। ओके ल ठिक छ। ल अब क्याल्कुलेट गरौँ कति आउँछ। 5 into 4 plus 3 into 6, 5 into 4 plus 3 into 6। यसलाई अब फेरि यो रोले यो कलमलाई 5 into 5 plus 3 into 7। इन्डिभिजुअल नम्बरले इन्डिभिजुअललाई है, फेरि कहिले कहिले के झुकिन्छ 5 into 5 plus 5 into 7 नै हुन्छ। यो 3 को काम भयो त भएन नि त है। त्यसो भएर इन्डिभिजुअल नम्बरले इन्डिभिजुअललाई, रोले कलमलाई 3 into 4 plus 2 into 6, 3 into 5 plus 2 into 7 equals to, ल सिधै लेख्दियौ है त्यो भ्यालु। 4 5 जा 20, 6 3 जा 18, 20 र 18 ले 38, 6 2 जा 12, 4 3 जा 12 24, 5 5 जा 25, 25 र 21 46, अनि 15 15 र 14 ले 29। ओके ल अब त्यस पछाडि हामी के पनि निकाल्दियौ त एमएन को डिटर्मिनेन्ट पनि निकाल्दियौ। अगेन द डिटर्मिनेन्ट अफ एमएन इक्वल्स टू 38 46 24 29 इक्वल्स टू 29 into 38 minus 46 into 24 equals to
मल्टिप्लाई गरौँ कति आउँदो रहेछ 1102 minus 1104. Therefore, the determinant of Mn is -2. ठीक छ ल Mn को डिटर्मिनेन्ट पनि कति नै आयो त -2 आयो। अब यहाँसम्म हजुरलाई केही छ कन्फ्युजन? केही पनि छैन। यति प्रुभ गर्नु छ भने पहिला तपाईले M इन्भर्स निकाल्नुस्, N इन्भर्स निकाल्नुस्, Mn निकाल्नुस्, त्यसपछि चाहिँ बल्ल अब LHS RHS गरेर प्रुभ गरौ है त। ओके ल इन्भर्स नमेटौँ, अहिले चाहिन सक्छ, यहीँबाट हेरौँ है। ल अब LHS इक्वल्स टु हाम्रो LHS कति थियो Mn को इन्भर्स थियो। Mn को इन्भर्स भनेको 1/Mn को डिटर्मिनेन्ट डट एडजोइन्ट अफ Mn। ओके ल अब कति हुँदो रहेछ हेरौँ है त। Mn को डिटर्मिनेन्ट कति आयो -2 आयो एन्ड कति छ हाम्रो Mn को एडजोइन्ट 29 38 46 24। ठीक छ बुझ्नुहुन्छ नि मजाले। अब 2 ले डिवाइड गर्दिने है, अरु केही पनि हैन। -29/2 माइनस माइनस के हुने भयो प्लस हुने भयो, लेखिराख्नु परेन। 46 लाई 2 ले डिवाइड गर्दा कति हुने भयो 23। माइनस माइनस के भइहाल्यो प्लस भइहाल्यो 24 डिवाइड 2 कति हुने भयो त 12। डिवाइडमा छ नि त यो 1/, भने पछाडि है। र 38 लाई अब यो साइन माइनस हुने भयो, 38 लाई 2 ले डिवाइड गर्दा कति त 19। हाम्रो चाहिँ LHS यस्तो निस्कियो है। ल अब RHS मा हामीलाई के भन्थ्यो, RHS मा हामीलाई भन्थ्यो RHS इक्वल्स टु N इन्भर्स इन्टु M इन्भर्स और N इन्भर्स डट M इन्भर्स है। ल हाम्रो कति आएको थियो र N इन्भर्स चाहिँ -7/2 5/2 3 -2। अब M इन्भर्स कति थियो हेर्नुस् त। M इन्भर्स 5 दुना 10 9 1 थियो भने पछाडि कति रहेछ त भनेर भन्दा 2 5 -3 3 यो थियो हाम्रो के त M इन्भर्स। ल मल्टिप्लाई गर्दियौं इक्वल्स टु नातिकन है -7/2 इन्टु 2 -7/2 इन्टु 2। अब यसले यसलाई है प्लस 5/2 इन्टु 3। ठीक छ। अब फेरि यसले यसलाई -7/2 इन्टु -3 -7/2 इन्टु -3 प्लस 5/2 इन्टु 5। ठीक छ ओके। अब यसले यसलाई 3 इन्टु 2 3 इन्टु 2 सरी यो पनि -3 नै हो नि त है। 3 इन्टु 2 प्लस -2 इन्टु -3। ओहो त यो -3 हो है, यहाँ छोडिएछ। यसले यसलाई गर्दाखेरि यो पनि कति हुनु पर्यो त -3 हुनु पर्यो है, किनकि दुईटैको साइन चेन्ज गर्नु पर्यो नि त हामीले त है। ल ओके। अब फेरि यसले यसलाई 3 इन्टु -3 हेर्नुस् है 3 इन्टु -3 प्लस -2 इन्टु 5। ओके ल अब गरौँ कति आउँछ। 2 2 त क्यान्सल भइहाल्यो। -7 प्लस सरी प्लस पनि हुने भएन, अब यो माइनस इन्टु यो प्लस कति हुने भयो त -5 3 जा 15/2। ओके ल अब यसमा 7 3 जा 21/2 प्लस 5 5 जा 25/2 है। अब यसमा हेरौँ 2 3 जा 6 प्लस 6। ओके ल यसमा हेरौँ -9 -10 इक्वल्स टु ल अब एलसीएम लिइदिनु भयो 2 भने 7 2 जा 14 हुन्छ।
-14 ल एकैचोटि गरिदिउँ फेरि -14 -15 फेरि 2 एलसिएम लिइदिनु भयो भने यसमा चाहिँ 21 + 25 दुइटैमा 2 छ नि त, यो 12 भइहाल्यो, यो माइनस कति भइहाल्यो त 19। अलिअलि छाट आइसक्यो, आइसक्यो 12 र -19 दुइटा त आइसकेछ, अब माथिको केस मात्रै बराबर हुन बाँकी रह्यो है। -29/2 केस मिलिहाल्यो। 21 र 25ले कति हुनुभयो त 46, 46लाई 2ले भाग गरिदिनुहोस् 23, 12 - 19। Therefore LHS equals to RHS proved। हेर्नुहोस् त दुईटै LHS र RHS के आइहाल्यो त सेम आइहाल्यो। यसमा तपाईलाई अलिकति टेक्निकल्ली प्रब्लम आउन सक्छ प्लस माइनस फ्र्याक्सन बिगार्नलाई, नत्र भने अप्ठ्यारो केही पनि छैन है। ठिक छ, सिम्पल तपाईले गर्न सक्नुहुन्छ, तर सबै एकैचोटि गर्न नखोज्नुस्, ब्रेकडाउन गरेर गर्नुस्, मिलिहाल्छ है। ओके, ल क्वेशन नम्बर 8 हेरौँ हामीले। क्वेशन नम्बर 8A मा तपाईलाई भन्छ, 8 मा 8 को गरौँ पहिला, ए र बी त गर्दै गरौँला। इफ A equals to the matrix A is 5 3 3 2 then show the following भनेको रहेछ। then prove, तपाईलाई आई मा के प्रुभ गर भन्यो, ए इन्भर्स को पनि इन्भर्स कति हुन्छ, ए हुन्छ प्रुभ गर भन्यो। नेक्स्ट वन मा ए इन्भर्स को ट्रान्सपोज 2i मा द ए इन्भर्स को ट्रान्सपोज इक्वल्स टू ए ट्रान्सपोज को इन्भर्स, एन्ड द थर्ड आई इज A inverse A equals to A inverse equals to I। युनिटरी आइडेन्टिटी मैट्रिक्स हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। अब यसमा पनि प्रोसेस त के छ त, गर्ने प्रोसेस त लामो छ। ल अब सुरुदेखि सुरु गरौँ। सबसे पहिला त हामीलाई के भनेको रहेछ, ए इन्भर्स चाहिँ ए इन्भर्सलाई फेरि पनि इन्भर्स गरिदियो भने कति आउँछ त, ए आउँछ भनेर प्रुभ गर भनेको रहेछ। ल अब फर आई को लागि सोल्युसन लेखौँ। A equals to 5 3 2 2 हैन, देख्नु यसरी उल्टो सार्न दिन सक्छु है मैले त 3 2, तपाईहरुको पनि हुन सक्छ है त्यो। ल अब इन्भर्स निकाल्न, फर्स्ट अफ अल वी हैव टु फाइन्ड के त डिटरमिनेन्ट 5 3 3 2 इक्वल्स टु 5 into 2 minus 3 into 3 therefore A determinant कति आउने 1 which does not equals to 0, so it has के त inverse। ओके, ल अब ए इन्भर्स क्याल्कुलेट गरौँ, को आएछ भनेर के। ए इन्भर्स इक्वल्स टु 1 अपन डिटरमिनेन्ट अफ ए डट एडजोइन्ट अफ ए इक्वल्स टु 1 अपन 1, केही प्रब्लम भएन। एडजोइन्टलाई कति हुने भयो त अब 2 5 -3 -3, देयरफोर ए इन्भर्स इक्वल्स टु कति आउने भयो त 2 -3 -3 5। ठीक छ, ल ए इन्भर्स त यति निस्क्यो, तर हामीलाई सोधेको के छ त, ए इन्भर्स को इन्भर्स निकाल भनेर सोधेको छ हो। ल अब फेरि हामीले चाहिँ के निकाल्न पर्यो अगेन। ठीक छ, क्याल्कुलेसन अफ
इन्भर्स अफ ए इन्भर्स। ठिक छ ल, त्यस्तो हो भने नाउ भनिराख्नु परेन, डिटर्मिनेन्ट अफ ए इन्भर्स निकाल्नु पर्यो नि त है। डिटर्मिनेन्टको ए इन्भर्स निकाल्नु पर्यो। डिटर्मिनेन्ट निकाल्नको लागि यो कति हुनु भयो त 2 - 3 - 5। ठिक छ, इक्वल्स टु 5 × 2 फर्मुलाको माइनस -3 × -3 10 माइनस दुईटा माइनस प्लस हुने भइहाल्यो 9 इक्वल्स टु 1। देयरफोर ए इन्भर्सको डिटर्मिनेन्ट पनि कति नै आउँदो रहेछ त 1 नै आउँदो रहेछ। नाउ ए इन्भर्सको इन्भर्स इक्वल्स टु कति आउँछ 1 ए इन्भर्सको डिटर्मिनेन्ट डट एडजोइन्ट अफ ए इन्भर्स। ठिक छ, अब तपाईलाई के निकाल भनेको थियो ए इन्भर्सको इन्भर्स निकाल भनेको थियो। त्यो भएर फर्स्ट अफ अल हामीले के फाइन्ड गरियो ए इन्भर्स फाइन्ड गरियो। अब ए इन्भर्सको इन्भर्स फाइन्ड गर्नलाई ए को फाइन्ड गर्दा जे प्रोसेस गरेको थियो त्यही प्रोसेस हो, जस्ट ए को फाइन्ड गर्दा ए हुन्थ्यो नि ए इन्भर्सको गर्दा ए इन्भर्स लेखिन्छ, झुक्किन भएन है। त्यही हो मेन कुरा 1/1। अब हाम्रो एडजोइन्ट कति हुन्छ हेरौँ, ठाउँ उल्टाइदिनुस् 5 2 3 3 डिवाइड गर्दा कति आइहाल्यो 5 3 3 2 विच इज इक्वल्स टु के त ए। यो भनेकै कति हो ए हो, प्रुफ भयो कि भएन त प्रुफ। ठिक छ, बुझ्नुहुन्छ यहाँसम्म क्लियर छ नि? यहाँसम्म त केही प्रब्लम छ? केही पनि प्रब्लम छैन है। ल अब 2i मा हेरौँ। ए इन्भर्स कति आएको छ त्यति याद भए त भइहाल्यो, हामीलाई अरू के चाहियो र है। ल 2i मा सबैभन्दा पहिला ट्रान्सपोज निकालेर राख्दिउँ है। 2i को लागि तपाईलाई सोधेको छ ए इन्भर्सको ट्रान्सपोज इक्वल्स टु ए ट्रान्सपोजको इन्भर्स। ठिक छ, ल सबसे पहिला हियर ट्रान्सपोज निकालेर राख्दिउँ। ए ट्रान्सपोज ए इक्वल्स टु 5 3 3 2। अब ए ट्रान्सपोज इक्वल्स टु ट्रान्सपोजको मतलब रोलाई कलम बनाइदिनुस्। 5 3 रोमा छ कलम बनाइदिनुस्, 3 2 रोमा छ कलम बनाइदिनुस्, सकिहाल्यो। ए ट्रान्सपोज आयो। यति आइसके पछाडि अब हामी एलएचएसबाट सुरु गरिदिँदा भयो। एलएचएस इक्वल्स टु कति छ ए इन्भर्सको ट्रान्सपोज। ओके, ए इन्भर्स हामीले कति निकालेर रहेछ हेर्नुहोस् त, अघि निकालेको छ अगाडि है। अब निकालिराख्नु पर्यो त परेन, प्रिभियस क्वेसनमा निकालिसकेको छ भने अब पर्दैन हामीले निकाल्न। ठिक छ, इक्वल्स टु अब यसलाई ट्रान्सपोज गरिदिने भनेको के बनाइदिने भनेको हो त तपाईलाई रोलाई कलम कलमलाई रो। अब चेन्ज गर्दा दुईटा मध्ये कुनै एउटाले मात्रै गर्नुस्। फेरि यो रोलाई कलम बनाउने फेरि यो कलमलाई रो बनाउने गर्न भएन। रो लिएपछि रो प्रोसेस, कलम लिएपछि कलम प्रोसेस। ल जस्तै 2 - 3 लियो भने 2 - 3 - 3 5 र हाम्रो एलएचएस कति आयो त यति आयो। सिम्पल छ, केही पनि प्रब्लम छैन। अब अगेन आरएचएस इक्वल्स टु ए ट्रान्सपोजको के निकाल्नु छ त इन्भर्स निकाल्नु छ। ठिक छ, ए ट्रान्सपोजको इन्भर्स निकाल्नु छ आरएचएसमा हामीलाई। आरएचएसमा ए ट्रान्सपोजको इन्भर्स निकाल्नु छ भने यसको लागि सबसे पहिला त अब हेर ए ट्रान्सपोज त पत्ता लागिसक्यो। अब मोडुलस अफ ए ट्रान्सपोज निकाल्नु पर्यो। ठिक छ, ए ट्रान्सपोजको के त मोडुलस निकाल्दिउँ। ए ट्रान्सपोजको मोडुलस निकाल्दा 5 3 3 2 यो पनि कति नै आउने भइहाल्यो त 1 आउने भइहाल्यो। अब कसरी 1 आएको भन्नुहुन्छ भने 5 × 2 - 3 × 3 अनि 5 2 = 10 - 3 इक्वल्स टु 1। देयरफोर 3 अरे 9 ए ट्रान्सपोजको डिटर्मिनेन्ट पनि कति नै आउँदो रहेछ त 1 which is not equals to 0, so it has inverse है। so it has inverse। ल अब निकाल्दिउँ ए ट्रान्सपोजको इन्भर्स। आरएचएस इक्वल्स टु ए ट्रान्सपोजको इन्भर्स।
यसको फर्मुला के हुने भयो त 1/A ट्रान्सपोज को डिटर्मिनेन्ट डट एडजोइन्ट अफ A ट्रान्सपोज 1/1। अब एडजोइन्ट अफ A ट्रान्सपोज को एडजोइन्ट हुने भने पहिला त साइन चेन्ज गर्न पर्यो। साइन चेन्ज गर्न पर्यो भने साइन कति सरी प्लेस चेन्ज गर्न पर्यो भने पहिला त्यसरी 2 5 हुने भयो, त्यस पछाडि कति हुने भयो त -3 ठीक छ। र डिवाइड गरिदिनुस् कति नै आयो त 2 -3 -3 5। बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन? के छ प्रब्लम? छैन। अब हेर्नुस् त देयरफोर LHS इक्वल्स टु RHS प्रुभड। केही छ प्रब्लम? केही पनि छैन। जस्ट तपाईले चाहिने कुरा चाहिँ RHS गर्नभन्दा पहिले निकालेर राखिसक्नुपर्छ। अब जस्तै किनकि यहाँ तपाईले इन्भर्सको लागि एउटा एडजोइन्ट चाहिन्थ्यो, एडजोइन्ट त त्यही गर्दा पनि केही फरक परेन। अर्को हामीलाई के चाहिन्थ्यो त डिटर्मिनेन्ट चाहिन्थ्यो। डिटर्मिनेन्ट पहिल्यै निकालेर राख्नुस्, ट्रान्सपोज पहिल्यै निकालेर राख्नुस्, भ्यालु हाल्दिनुस्, आइहाल्छ, केही पनि फरक पर्दैन है। ठीक छ? क्लियरली बुझिन्छ नि? मजाले बुझिन्छ है। ओके, ल अब हेरौँ 3i को A इन्भर्स A इक्वल्स टु A इन्भर्स इक्वल्स टु कति त I। ल अब गरौँ। हियर LHS इक्वल्स टु A इन्भर्स A इन्भर्स हामीले अघि नै क्याल्कुलेट गरिसकेका छौँ। हाम्रो A इन्भर्स कति आएको थियो? 2 -3 -3 5 आएको थियो। ठीक छ। A कति छ हाम्रो? 5 3 3 2। ल मल्टिप्लाई गरौँ कति आउँदो रहेछ है। 2 × 5 माइनस, अब नगर्दिउँ फेरि एकैचोटि है, प्लस -3 × 3। ओके, 2 × 3 प्लस -3 × 2 -3 × 5 प्लस 5 × 3 अनि -3 × 3 प्लस 5 × 2। अब हेर्नुस् 5 2 जा 10 -9 1 0 0 1 इक्वल्स टु I। यो त LHS गर्दा त के निस्किहाल्दो रहेछ त I निस्किहाल्दो रहेछ। I भनेको आइडेन्टिटी मैट्रिक्स। अब मिडल साइड गरौँ। मिडल साइड छ हाम्रो A इन्भर्स। A अगाडि राखौँ 5 3 3 2 2 -3 -3 5। कसरी ब्राकेटै जोडिन गएको त है। -3 -3 5। यसको भ्यालु कति छ? 5 3 3 2। A इन्भर्स कति छ? 2 -3 -3 5। 2 -3 -3 5। ल अब मल्टिप्लाई गरिदिउँ है। 5 × 2 प्लस 3 × -3 5 × -3 प्लस 3 × 5 3 × 2 प्लस 2 × -3 3 × -3 प्लस 5 2 × 5। ओके, यो पनि कति नै आउँछ त 1 0 0 1 इक्वल्स टु कति नै हो त I नै हो। Therefore LHS equals to MS equals to RHS equals to I। ठीक छ। लेफ्ट ह्यान्ड साइडबाट पनि हामीले कति निकाल्दियौँ त I निकाल्दियौँ, जहाँ I भनेको के हो त 1 0 0 1 हो। राइट ह्यान्ड साइडबाट पनि कति नै आइहाल्यो, मिडल साइडबाट पनि 1 0 0 1 आइहाल्यो, जहाँ I इज अ आइडेन्टिटी मैट्रिक्स हो। सकिहाल्यो है। ल अब 8 को B हेर्नुस् है त। 8 को B मा के भन्छ तपाईलाई? यो त A भयो। अप्ठ्यारो छैन है, सजिलो छ च्याप्टर चाहिँ, तर अलिकति प्रोसेस चाहिँ के छ, लेन्दियर छ, बिग्रनै सक्ने खालको छ है प्रोसेस चाहिँ। माइनस प्लसमा अन्त केहीमा प्रब्लम छ त अन्त केहीमा पनि तपाईहरुलाई प्रब्लम छैन है। 8 को B हेर्नुस् अब।
B equals to, the matrix B is 4 7 1 2, and you have to show same अघि जे थियो त्यही नै हो गर्न पर्ने प्रूफ। पहिलो प्रूफ थियो के हो, बी इन्भर्स को इन्भर्स गर्नुभयो भने फेरि केमै फर्किन्छ, बी मै फर्किन्छ। दोस्रो के थियो, बी इन्भर्स को ट्रान्सपोज गर्नु र बी इन्भर्स को ट्रान्सपोज गर्नु र बी ट्रान्सपोज को इन्भर्स गर्नु के हो त, सेम हो, त्यो पनि प्रूफ गर्न पर्यो। नेक्स्ट के थियो त तपाईलाई भनेर भन्दा 3i मा बी इन्भर्स बी सरी बी इन्भर्स इक्वल्स टू बी इन्भर्स बी इक्वल्स टू कति छ त, आई छ, प्रूभ गर्न सकेको छ। केही पनि फरक छ त, खाली मैट्रिक्स मात्रै फरक हो, अरु केही पनि फरक छैन है यसमा। ल अब सुरु गरिदिइहालौँ। पहिला त के फाइन्ड गर्नु पर्यो, बी इन्भर्स फाइन्ड गर्नु पर्यो है, त्यस पछाडि बाँकी कुरा गर्दै जाउँला है। हियर बी इक्वल्स टू 4 1 7 2, टु क्याल्कुलेट बी इन्भर्स हामीलाई चाहिँ पहिला चाहिँ डिटर्मिनेन्ट थाहा हुनु पर्यो 4 1 7 2। अब त आँखैले हेरेर यसो क्वेसन हेरेर भन्न सक्ने नि भइसक्नु भयो होला है गर्दा गर्दा। 4 into 2 minus 7 into 1, therefore the determinant of b is कति त 1, which does not equals to 0, so it has inverse। ओके, ल क्याल्कुलेट गरिदिउँ अब बी इन्भर्स क्याल्कुलेट गरिदिउँ। बी इन्भर्स इक्वल्स टू के हो, बी इन्भर्स को फर्मुला डिटर्मिनेन्ट अफ बी डट एडजोइन्ट अफ बी। ओके, द डिटर्मिनेन्ट 1 छ, केही मतलबै भएन, एडजोइन्ट कति छ हामीसँग हेरौँ त 2 4 -1 7। यो त एडजोइन्ट बनाएको त बुझ्नुहुन्छ नि तपाईले है। यो मेन डायगोनल, यसरी झर्ने डायगोनललाई मेन डायगोनल भनिन्छ। यो मेन डायगोनल चाहिँ के हुन्छ, स्विच हुन्छ, यसको एलिमेन्ट चाहिँ स्विच भयो र सेकेन्डरी डायगोनलको एलिमेन्टमा चाहिँ साइन चेन्ज हुन्छ है। देयरफोर बी इन्भर्स इक्वल्स टू कति आयो त तपाईको 2 -1 -7 4 आयो। अब तपाईले त के फाइन्ड गर्न पर्ने हो, बी डबल इन्भर्स इक्वल्स टू बी हुन्छ भनेर फाइन्ड गर्न पर्ने भएको छ त छैन। एन्ड ल अब बी इन्भर्स आयो, अब बी इन्भर्स आयो भने बी इन्भर्स को पनि के निकाल्नु छ त, इन्भर्स निकाल्नु छ। त्यसपछि डिटर्मिनेन्ट अफ बी इन्भर्स निकालौं पहिला। डिटर्मिनेन्ट अफ बी इन्भर्स इक्वल्स टू कति आउने भयो त 2 -1 -7 4 इक्वल्स टू 4 into 2 फर्मुला को माइनस -7 into -1। ओके, 4 2 जा 8, फर्मुला को माइनस प्लस हुने भयो 7। देयरफोर बी इन्भर्स को डिटर्मिनेन्ट पनि कति नै आयो त 1 नै आयो। ल अब बी इन्भर्स को के निकाल्नु पर्यो त, इन्भर्स निकाल्नु पर्यो। प्रोसेस केही फरक छ त, हेर्नुस् साइड बाइ साइड केही पनि फरक छ छैन। के लेखिदिनुस्, सो इट हैज इन्भर्स लेखिदिनुस्। ओके, केही छ प्रब्लम, केही छैन। ल अब हेरौँ बी इन्भर्स को इन्भर्स, बी इन्भर्स त छँदैछ, त्यसको पनि इन्भर्स निकाल्न लगाएको हो हामीले। भनेपछि यहाँ के लाग्ने भयो त, बी इन्भर्स को के आउने भयो, डिटर्मिनेन्ट एडजोइन्ट अफ, यहाँ पनि हामीलाई के चाहियो त, बी इन्भर्स चाहियो इन्भर्स को निकाल्नलाई। यो डिटर्मिनेन्ट 1 छ, केही फरकै परेन। ल बी इन्भर्स को एडजोइन्ट कति हुन्छ हेरेर लेख्दिउँ है त। बी इन्भर्स को एडजोइन्ट, बी इन्भर्स कति आएको छ हाम्रो 2 -1 -7 4 आएको छ। भनेपछि पहिला त यो उल्ट्याम 4 2 1 7 इक्वल्स टू कति आयो त 4 1 7 2, which is equals to b, जुन चाहिँ के नै हो त, सिधै हेर्नुस् त 4 1 7 2 के नै हो, b नै हो, प्रुफ भयो है। अप्ठ्यारो छ त, केही छैन। पहिला बी इन्भर्स क्याल्कुलेट गर्नुस्, अनि फेरि त्यो बी इन्भर्स को फेरि इन्भर्स क्याल्कुलेट गर्नुस्। इन्भर्स क्याल्कुलेट गर्नलाई सबैभन्दा पहिला डिटर्मिनेन्ट निकाल्नु पर्यो। डिटर्मिनेन्ट निकालेपछि फर्मुला हाल्नुस्,
फर्मुलामा एडजोइन्ट तपाईँले बनाउन सकिहाल्नुहुन्छ। केही छ त प्रब्लम? केही छैन है। अब बी इन्भर्स पनि मेट दिए भइहाल्यो, यही 1 भए पछाडि त खासै गाह्रो भएन नि त। ल अब 2i मा तपाईलाई के भन्छ त, बी इन्भर्स को ट्रान्सपोज गर्नुस् र बी ट्रान्सपोजलाई इन्भर्स गर्नुस्, एउटै निकाल्नुस्। अब बी इन्भर्स तपाईसँग अघि निकालिसक्नु भएको छ, ट्रान्सपोज छ त छैन? पहिला ट्रान्सपोजको काम सकाउँ अनि है। हियर बी इक्वल्स टु 4172, बी ट्रान्सपोज इक्वल्स टु, रोलाई के बनाइदिनुस् त, कलम बनाइदिनुस् है, 4172। ल अब यसको इन्भर्स निकाल्नु छ भने यसको केसम्म निकालेर राख्दियौँ त हामीले, बी ट्रान्सपोज को के भन्छ डिटर्मिनेन्ट निकालेर राख्दियौँ। त्यस पछाडि एकौरो काम हुन्छ हाम्रो है, which does not equals to 0, so it has इन्भर्स। ठीक छ? ल अब नाउ ल एलएचएस गरौँ। कक्षा हाम्रो एलएचएस इक्वल्स टु बी इन्भर्स को ट्रान्सपोज। हाम्रो बी इन्भर्स कति थियो हेर्नुस् त, 4172 थियो भने इन्भर्स कति हुने भयो त, 1 छ नि त हाम्रो, त्यही भएर है यसको के गरिदिनु पर्यो, ट्रान्सपोज। ट्रान्सपोज भनेको रोलाई कलम, कलमलाई रो, 2 - 1 - 7 4। एलएचएस यति आउँदो रहेछ। ल अब आरएचएस गरेर हेरौँ। आरएचएस इक्वल्स टु कति दिएको छ, आरएचएस बी ट्रान्सपोजको इन्भर्स भनेको छ, बी ट्रान्सपोजको इन्भर्स भनेको छ, बी ट्रान्सपोजको इन्भर्स भनेको छ भने के हो फर्मुला, 1 डिटर्मिनेन्ट अफ बी ट्रान्सपोज डट एडजोइन्ट अफ बी ट्रान्सपोज। डिटर्मिनेन्ट अफ बी ट्रान्सपोज त कति निस्किएको छ, 1 निस्किएको छ। अब बी ट्रान्सपोज कति आएको छ हेर्नुस् त, बी ट्रान्सपोज आएको छ तपाईको 4712 आएको छ। यसको एडजोइन्ट कति हुन्छ, यसको एडजोइन्ट हुन्छ 2 4 - 7 - 1 हो, इक्वल्स टु 2 - 7 - 1 4। 1 ले डिभाइड गर्दा त के नै आउने भयो त, सेम आउने भयो। ल हेर्नुस् अब आरएचएस र एलएचएस एउटै छ कि छैन, दुईटै सेम छ। हेन्स एलएचएस इक्वल्स टु आरएचएस प्रुभड। ओके, बुझिन्छ? केही छ प्रब्लम? केही पनि छैन है। ल अब 3i मा, ठीक छ? ल 3i मा बी अब दिएको रहेछ। ल एलएचएस बाट सुरु गरौँ। एलएचएस इक्वल्स टु बी इन्भर्स। बी त हामीलाई 4172 थाहा छ, बी इन्भर्स कति हो थाहा भइसक्यो, 2 - 1 - 7 4। यो पहिले क्याल्कुलेट गरिसकेको छ है, त्यहीबाट ल्याएर राखेको है। ल अब गरी हेरौँ कति आउँछ, 4 × 2 + 1 × -7। अब फेरि 4 × -1 + 1 × 4, 7 × 2 + 2 × -7, फेरि 7 × -1 + 2 × 4 गर्दा कति आयो त, 1001। ठीक छ? गजबले बुझिन्छ। केही छ प्रब्लम? केही छैन। ल अब यो एलएचएस भयो। ल अब मिडल साइड निकाल्दिउँ। अब इक्वल्स टु आई सिधै यहीँ लेखिदिए पनि केही फरक पर्दैन, नभए राइट ह्यान्ड साइडमा आई इक्वल्स टु भनेर गरिदिँदा पनि केही फरक पर्दैन। नभए अब हेर्नुहोस् आरएचएस इक्वल्स टु कति दिएको छ तपाईँलाई, आई। त्यो आई भनेको कति हो त, 1001 हो। सिम्पल। अब यसैमा इक्वल्स टु आई लेखिदिँदा पनि केही फरक पर्दैन होइन। म त्यसरी गर्दिनँ भन्नुहुन्छ भने यसरी गरिदिनुहोस् राइट ह्यान्ड साइडको। ल मिडल साइड निकालिदिउँ। बी इन्भर्स बी इक्वल्स टु इन्भर्स पहिला लेखौँ, 2 - 1 - 7 4 4172। ओके, मल्टिप्लाई गरिदिउँ, 2 × 4 2 × 4 + -1 × 7, फेरि 2 × 1
plus minus 1 into 2 minus 7 into 4 plus 4 into 7 minus 7 into 1 plus 4 into 2 equals to कति आउनु भयो त 1001 हैन त केही छ त प्रब्लम केही छैन hence LHS equals to MS equals to RHS proved सबैको भ्यालु के नै आइहाल्यो त सेम आइहाल्यो केही गाह्रो छ केही पनि छैन जस्ट क्याल्कुलेसनमा झुकिन चाहिँ भएन है ओके ल क्वेशन नंबर 9 हेरौँ क्वेशन नंबर 9 ले तपाईलाई भन्यो फर व्हाट भ्याल्यु अफ x द प्रोडक्ट अफ मैट्रिक्स डज नट हैव इट्स इन्भर्स मैट्रिक्स भनेर दिएको छ फर व्हाट भ्याल्यु अफ x कति थियो 3 2 x4 multiplied by 2 minus 3 2 doesn't have inverse ओके यही सोधेको छ क्वेशनले इन्भर्स नहुनलाई के हुनु पर्यो मैट्रिक्स सिंगुलर हुनु पर्यो और त्यो मैट्रिक्सको डिटर्मिनेन्ट कति हुनु पर्यो त 0 हुनु पर्यो सोलुसन अब के भन्नु पर्यो त the determinant of the matrix must be 0 not to have an inverse so डिटर्मिनेन्ट कति हुन पर्छ अरे 0 हुन पर्छ अरे पहिला त मल्टिप्लाई गरौँ 3 2 x4 2 minus 1 3 2 equals to सिंगुलर मैट्रिक्स त बनाउनु पर्यो नि त 3 into 2 plus 2 into 3 3 into 2 plus 2 into 3 अब फेरि 3 into minus 1 plus 2 into 2 ठीक छ x into 2 plus 4 into 3 x into minus 1 plus 4 into 2 ठीक छ गुड ल कति हुने भयो त 3 2 जा 6 3 2 जा 6 12 भयो minus 3 plus 4 1 भयो 4 3 जा 12 plus 2x plus 12 यतापट्टि कति हुने भयो त 8 minus x हो यहाँसम्म त बुझ्यो नि अब अकॉर्डिंग टू क्वेशनले त्यसो के भनेछ त भन्दा यसको डिटर्मिनेन्ट कति हुनु पर्यो त अब 0 हुनु पर्यो 12 1 2x plus 12 8 minus x मस्ट बी कति हुनु पर्यो त 0 हुनु पर्यो इफ इन्भर्स नहुने हो भने ल अब मल्टिप्लाई गर्दियौ 12 ब्रैकेटमा 8 minus x इक्वल्स टु अरे फर्मुलाको माइनस 1 2x plus 12 और 12 8 जा 96 96 minus 12x minus 2x minus 12 equals to 0 और minus 14x equals to अब हेर्नुस् 84 आउँछ minus 84 divide 14 गरिदिनुस् therefore x equals to कति आउनु पर्ने रहेछ त 6 आउनु पर्ने रहेछ है ल x को भ्यालु 6 लेखियो भने चाहिँ यो मैट्रिक्स को यो मल्टिप्लाई गरेर निस्किने मैट्रिक्स को के हुँदैन त इन्भर्स हुँदैन है अब कसरी नहुँदो रहेछ हेर्नुस् त 6 भएपछि यो 24 हुने भयो यो 2 हुने भयो 12 दुना 24 माइनस 24 डिटर्मिनेन्ट कति आइहाल्यो त 0 आइहाल्यो है
यसरी हामीले एक्सर्साइज 7.2 कम्प्लिट गऱ्यौँ। तपाईँहरूलाई केही पनि प्रब्लम छ भन्यो भने कमेन्टमा यसो छ्यास्स पिन गरिदिनु होला। भिडियो मन परेमा हेर्दै गर्नु होला, होमवर्क पनि गर्दै गर्नु होला, सिक्दै पनि जानु होला है त। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, च्यानल हेर्दै गर्नुहोस्। धन्यवाद।